Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुरधारा काठमाडौँ सम्पर्क 9862622558. Educational partner Emperor Education Network. दर्शकवृन्द नमस्कार। आजभन्दा करिब 9 महिना अगाडिको एउटा दृश्य यहाँहरूलाई सम्झाउन चाहन्छु। लगानीकर्ता तिलक कोइराला नेपाल धितोपत्र बोर्डको भवन अगाडि आमरण अनसनमा बसिरहेका थिए। धेरै लगानीकर्ताहरूको उपस्थिति थियो। विभिन्न 19 बुँदे मागहरू राख्दै लगानीकर्ताहरू आन्दोलनरत थिए। त्यतिबेला नेप्से परिसूचक 1900 को हाराहारीमा थियो। सोही क्रममा नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत धितोपत्र बोर्ड अगाडि पुगे, आन्दोलनरत लगानीकर्ताहरूलाई भेटे र लगानीकर्ताहरूका जायज मागहरू पूरा गर्न नेपाली कांग्रेस प्रतिबद्ध रहेको बताउँदै आफूले लगानीकर्ताहरूको जायज मागहरू प्रधानमन्त्री, त्यतिबेला प्रधानमन्त्री थिए नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री र अर्थमन्त्री समक्ष पुर्याउने प्रतिबद्धता समेत व्यक्त गरे। अहिले तिनै प्रकाश शरण महत अर्थमन्त्री बन्ने पक्का-पक्की भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा वर्तमान अर्थतन्त्रको अवस्थालाई मध्यनजर गर्दै अर्थतन्त्र बुझेकै व्यक्तिलाई अर्थमन्त्रीको रूपमा पठाउनुपर्छ भन्ने कुरामा कन्भिन्स भएका छन्। र त्यति मात्र होइन, निजी क्षेत्रले पनि विश्वास गर्ने र अन्तर्राष्ट्रिय समुदायहरूसँग पनि समन्वय गर्न सक्ने, सहकार्य गर्न सक्ने व्यक्तिलाई अर्थमन्त्रीको जिम्मा दिनु यति बेला उचित हुन्छ भन्ने कुरा पार्टी पंक्ति, नेपाली कांग्रेसको पार्टी पंक्तिले पनि स्वीकार गरिसकेको अवस्था छ। डाक्टर प्रकाश शरण महत अर्थमन्त्रीको रूपमा आउँदैछन्। विशेष गरी अहिलेको बिग्रदो अर्थतन्त्रका बाह्य सूचकहरू सामान्य हुँदै गए पनि आन्तरिक अर्थतन्त्रमा देखिएको मन्दी र यो मन्दीलाई सम्हाल्न सक्ने खालको क्षमता भएको अर्थमन्त्रीको खाँचो छ भन्ने कुरा सबैलाई थाहा छ र सबै यो कुरामा सहमत पनि छन्। के अहिले देशलाई आर्थिक मन्दीको चपेटाबाट बाहिर निकाल्न सक्ने पात्रको रूपमा आउलान् डाक्टर प्रकाश शरण महत? त्यो कुरा हेर्नै बाँकी छ। अब यहाँनेरि धेरैजना दर्शकहरूको चासोको विषय के हुन सक्छ भने शेयर बजारलाई चाहिँ प्रकाश शरण महतले कसरी हेर्छन् त? शेयर बजारको बारेमा उनको के धारणा छ? यसअघि राष्ट्र ब्याङ्कका गभर्नर र अर्थमन्त्री बीचको ट्युनिङ मिल्न नसक्दा राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयले चाहे भन्दा अलग किसिमको नीतिहरू लिएको भन्ने सबैलाई थाहै छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आफूले छोड्ने बेलामा, अर्थ मन्त्रालय छोड्ने बेलामा पत्रकार सम्मेलनै गरेर एउटा अर्थमन्त्री कति सफल हुने भन्ने कुरा राष्ट्र ब्याङ्कको हातमा रहेछ, विशेष गरी गभर्नरको हातमा रहेछ भनेर भनेको त हामीलाई थाहै छ। त्यस्तै आफू अनुकूलको अर्थमन्त्री आइसकेपछि राष्ट्र ब्याङ्कले कसरी नीति परिवर्तन गर्यो र चालु पुँजीको मार्गदर्शनमा कसरी संशोधन गर्यो, चालु पुँजी कर्जाको मार्गदर्शनमा भन्ने पनि हामीलाई थाहै छ। अब यो अवस्थामा के डाक्टर प्रकाश शरण महत र गभर्नर बीचमा ट्युनिङ मिल्न सक्ला त? र उनको धारणा चाहिँ के छ यो विषयमा भन्ने पनि आम चासोको विषय हो। हामीले आजभन्दा करिब 9 महिना अगाडि डाक्टर प्रकाश शरण महतसँग कुराकानी गरेका थियौँ। त्यति बेला हामीले उनलाई के सोधेका थियौँ भने अहिले शेयर बजारमा देखिएको समस्या, किनकि त्यति बेला पनि बजार त्यही 1900 को हाराहारीमा थियो, अहिले पनि बजार 1900 को हाराहारीमा छ। 9 महिनादेखि बजार एउटै रेन्जमा बजार घुमिरहेको छ, त्यही लेभलमा छ बजार। त्यति बेला हामीले के सोधेका थियौँ उनलाई भने यसरी बजार घट्दो लेभलमा गइरहेछ र शेयर बजार लगातार घटिरहेको अहिलेको अवस्थामा कसले कसरी लगानीकर्ताहरूलाई राहत दिनुपर्छ अथवा कसको भूमिका कस्तो हुनुपर्छ त भनेर हामीले प्रश्न गरेका थियौँ। र सो प्रसङ्गमा उनले राष्ट्र ब्याङ्कले कसरी भूमिका खेल्नुपर्छ त र मौद्रिक नीति कस्तो हुनुपर्छ भनेर केही धारणा राखेका थिए। हेरौँ उनको त्यो धारणा जस्ताको त्यस्तै। कुरा त राष्ट्र ब्याङ्क सबभन्दा जिम्मेवार निकाय हो। उसले चाहिँ यो लगानीकर्ताको हितलाई ध्यानमा राखेर र यसको चाहिँ हेल्दी विकास, स्वस्थकर विकासलाई मध्यनजर राखेर उहाँहरूले चाहिँ यो मोनिटरी पोलिसी लागू गर्नु पर्यो। अब यसलाई चाहिँ अनावश्यक रूपमा म कति पावरफुल छु मैले भने नि, यो आफ्नो चाहिँ जुन चाहिँ जिम्मेवारीमा पुगेका हामी जोकै हौँ
राजनीतिक तहको नेतृत्व होस् या चाहिँ ब्युरोक्रेसी होस् या जुनसुकै निकायको नेतृत्व गयो त्यहाँ आफ्नो चाहिँ म कति पावरफुल छु म कसरी बिगारिदिन पनि सक्छु भनेर निर्णय गर्ने होइन कि कसरी म चाहिँ हाम्रो जो जिम्मेवारी छ त्यसलाई उच्च दक्षताका साथ निर्वाह गरेर चाहिँ सहयोगी हुन सक्छु त्यस किसिमबाट चलिदिनु पर्यो नि त्यो यो चाहिँ राष्ट्र ब्याङ्क पनि त्यो हिसाबले चलेको चाहिँ मैले देखिरहेको छैन अर्थ मन्त्रालयमा पनि त्यो चाहिँ अलिकति यो प्रोफेसनल सोच एप्रोच यो त किसिम यो अरू मन्त्रालय चला जस्तो होइन त्यस्तै त्यति बेला हामीले अर्थमन्त्री र गभर्नर बीचको टसल किनकि त्यति बेला अर्थमन्त्री र गभर्नर बीचको टसल उनीहरू बीचको तनावको अवस्था सार्वजनिक रूपमै बाहिर आएको थियो र सो कुराले चाहिँ कतिको असर पार्दछ भनेर पनि सोधेका थियौँ र उनले कसैको व्यक्तिगत इगो सान्ने ठाउँ न अर्थ मन्त्रालय हो न राष्ट्र ब्याङ्क हो भन्ने किसिमको जवाफ दिएका थिए यो त अप्ठ्यारो पार्छ उहाँ यो चाहिँ यो व्यक्तिगत इगो साध्ने ठाउँ होइन जे जिम्मेवारीमा उहाँहरू हुनुहुन्छ उच्च दक्षताका साथ मैले भने फेरि पनि देश र जनतालाई केन्द्रबिन्दुमा राखेर जे टर्म्स अफ रेफरेन्स उहाँहरूको काम कर्तव्य राष्ट्र ब्याङ्कको गभर्नरको अर्थमन्त्रीको अर्थ मन्त्रालयको संरचनाको जे जिम्मेवारी छ त्यो जिम्मेवारीलाई बोध गरेर उहाँहरूले काम गर्नु अहिले चाहिँ हाम्रो व्यक्तिगत कसलाई के चाहिँ देखाइदिने भन्ने बेला होइन र कसले मलाई चाहिँ नियुक्ति गरेका थियो कुन चाहिँ प्रधानमन्त्रीले कुन पार्टीले नियुक्ति गरेका थियो भनेर पनि यो चाहिँ गभर्नरजीले पनि काम गर्नु हुँदैन न अर्थ मन्त्रालयको नेतृत्वले चाहिँ जसरी हिजो चाहिँ उहाँहरू चाहिँ काम गर्ने शैली थियो अब जिम्मेवारीमा आएपछि त शैली परिवर्तन गर्नु पर्यो त्यस्तै कुन पार्टीले नियुक्त गर्यो कुन प्रधानमन्त्रीले मलाई नियुक्त गर्यो भनेर सो अनुसारको पार्टीको लागि काम गर्ने खालको प्रवृत्ति चाहिँ गभर्नरले देखाउनु हुँदैन भनेर पनि उनले त्यति बेला भनेका थिए र लगानीकर्ताहरूले 12 करोडको त्यति बेला 4-12 थियो पछि राष्ट्र ब्याङ्कले 4 करोड हटाइदियो अहिले पनि 12 करोडको क्याप छँदैछ सेयर धितो कर्जामा त्यसको विरुद्धमा त्यति बेला आवाज उठाएका थिए त्यो हट्नुपर्छ भन्ने लगानीकर्ताहरूको माग थियो सो कुरालाई पनि उनले एकदम जायज कुरा हो त्यस्तो खालको सीमा एकैचोटि झ्याप्पै लगाइहाल्नु हुँदैन भन्ने धारणा व्यक्त गरेका थिए जुन अहिले चाहिँ यो लगानीको चाहिँ सीमा तोकिराखेको छ जो चाहिँ त्यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ एकै ताल कुनै पनि कुरा चाहिँ यो थोपिनु खोज्यो भने त्यसको चाहिँ सकारात्मक परिणाम आउँदैन त्यसको एउटा चाहिँ समय सीमा त्यो परिपक्व बन्दै गएपछि कुनै कुरा गर्नु पर्यो भने त्यसरी गर्नुपर्छ अहिले चाहिँ हजुवामा 81 त्यसो गर्दाखेरि चाहिँ अप्ठ्यारो आउँछ को हुन् डाक्टर प्रकाश शरण महत के उनी अहिलेको यो बिग्रदो अवस्थामा रहेको कठिन अवस्थामा रहेको अर्थतन्त्र सम्हाल्न सक्ने हैसियत उनी राख्छन् के छ उनको योग्यता राजनीतिक योग्यता शैक्षिक योग्यता अनुभव यी सबैको बारेमा थोरै परिचर्चा गरौँ त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गरिसकेपछि स्कलरसिपमा उनी अमेरिकामा पढ्न गए र अमेरिकाको साउथर्न इलिनोइस युनिभर्सिटीबाट उनले पोलिसी इकोनोमिक्समा पिएचडी गरेका छन् अर्थशास्त्र उनको प्रमुख विषय हो र उनले त्यही विषयमा अध्ययन गरेका छन् र उनी एक अर्थशास्त्री हुन् किनकि उनले विद्यावारिधि गरेका छन् अर्थशास्त्रमा त्यो स्पष्ट रूपमा भन्न सकिन्छ र त्यसपछि राष्ट्रिय योजना आयोगको सदस्यका रूपमा उनले काम गरेको उनको अनुभव छ त्यस्तै परराष्ट्र मन्त्री ऊर्जा मन्त्रीको रूपमा उनले जिम्मेवारी सम्हालिसकेका छन् परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हाल्दा अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई राम्ररी व्यवस्थापन गर्न सकेको भन्दै उनको प्रशंसा समेत भएको थियो त्यस्तै ऊर्जा मन्त्रीको रूपमा काम गर्दै गर्दा कुलमान घिसिङलाई उनको क्षमता र दक्षता पहिचान गरेर उचित स्थान दिएको भनेर पनि महतको प्रशंसा हुने गरेको छ पार्टीभित्र पनि उनी निकै शक्तिशाली छन् किनकि उनी पार्टी सभापति शेरबहादुर देउवाका विश्वास पात्र हुन् खास व्यक्ति हुन् महतले चाहेको
र महतले गर्न खोजेको कुरा तत्कालै कार्यान्वयन गर्न सक्ने क्षमता उनी राख्छन् किनकि गठबन्धनको सबैभन्दा ठुलो पार्टीको एउटा प्रभावशाली नेता हुन् डाक्टर प्रकाश शरण महत र उनको सबैभन्दा राम्रो पक्ष भनेको सबैतिर संयोजन गर्न सक्ने संयोजनकारी भूमिका निभाउन सक्ने उनको खुबी नै हो सबैका कुरा सुन्न सक्ने सबैका कुरा सुनेर सबैलाई कन्भिन्स गर्न सक्ने र त्यसलाई पार्टी सभापति मार्फत अनुमोदन गर्न सक्ने उनको क्षमता छ त्यसैले अहिलेको अवस्थामा अन्य पात्रहरूभन्दा अर्थशास्त्रको पनि नजानेका पात्रहरूभन्दा डाक्टर प्रकाश शरण महतलाई निकै नै सुयोग्य पात्रको रूपमा लिन सकिन्छ नेपाली कांग्रेसभित्र अर्थशास्त्र पढेका बुझेका उनका आफ्नै दाइ डाक्टर रामशरण महत जसले नेपाललाई उदारीकरणको युगमा प्रवेश गराए भन्ने गरिन्छ उनका सहोदर भाइ हुन् डाक्टर प्रकाश शरण महत र आशा गरौँ अर्थमन्त्रीको रूपमा डाक्टर प्रकाश शरण महतको कार्यकाल पनि सम्झन लायकको स्मरण गर्न लायकको हुनेछ र जहाँसम्म कुरा रह्यो शेयर बजारको उनी उदारवादी चरित्रका व्यक्ति हुन् र अर्थशास्त्र बुझेका मार्केटको साइकल इकोनोमीको साइकल बुझेका व्यक्ति हुन् उनले हामीसँग नै गरेका कुराकानीबाट पनि यो कुरामा चाहिँ विश्वस्त हुन सकिन्छ यति बेला देशको अर्थतन्त्र त्यसै गरी पुँजी बजार यी दुवै थला परेको अवस्थामा छ र एउटा सही दिशानिर्देश गर्न सक्ने अर्थमन्त्रीले चाहेको खण्डमा धेरै गर्न सक्ने अवस्था छ थलिएको अर्थतन्त्रलाई सही ट्र्याकमा लिएर आएर आफूलाई स्थापित गर्ने एउटा सुवर्ण मौका पनि हो हेरौँ कसरी काम गर्दै जान्छन् अर्थमन्त्रीले आगामी दिनमा हामी आवश्यकता अनुसार खबरदारी र आवश्यकता अनुसार वाहवाही गर्दै जानेछौँ दर्शकवृन्द आजको एपिसोड यहाँलाई कस्तो लाग्यो कृपया कमेन्टमा आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्न नबिर्सिनुहोला अर्थसंसारलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला यो भिडियोलाई एउटा लाइक र तपाईलाई चाहिँ के लाग्छ के अर्थमन्त्रीको रूपमा डाक्टर प्रकाश शरण महत सफल रहन सक्लान् के होला राष्ट्र बैंकका गभर्नर र उनको बीचमा ट्युनिङ मिल्न सक्ला के होला कमेन्टमा आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्नुहोला क्यामेरामा साथ दिने साथी सुजीव बज्राचार्यलाई विशेष धन्यवाद दिँदै अर्थ संसार विशेषको यो विशेष एपिसोडबाट म वसन्त पाण्डे पनि बिदा हुन चाहन्छु बिदा हुनु अघि एउटा विशेष अनुरोध गर्न चाहे यदि यो एपिसोड यहाँलाई मन पर्यो भने आफ्नो फेसबुक वालमा शेयर गर्न नबिर्सिनुहोला नमस्कार धन्यवाद Sponsored by 410. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558 Educational partner Embedding Education Network.